निम्स एकाडेमी युट्युब च्यानलमा हजुरलाई स्वागत गर्न चाहन्छु। आजको यस भिडियो ट्युटोरियलमा तपाईहरुलाई सिधै एउटा एडमिट कार्ड डिजाइन गर्न गइरहेको छु। कृपया यो भिडियो अन्त्यसम्म हेर्नुहोला र यो च्यानलमा नयाँ हुनुहुन्छ भने निम्स एकाडेमी युट्युब च्यानलमा सब्स्क्राइब गरेर यो च्यानललाई सपोर्ट गर्नुहोला। ल लागौँ अब भिडियोतर्फ। मैले यहाँ माइक्रोसफ्ट वर्ड खोलिसकेको छु। हेर्न सक्नुहुन्छ। यहाँबाट मार्जिनमा जानु होला, न्यारो गर्नु होला, ओरिएन्टेसनमा गएर ल्यान्डस्केप गरिदिनु होला। त्यसपछि यहाँ साइज भन्ने छ, यहाँ मोर पेपर साइजमा गएर यहाँ चाहिँ तपाईहरुले विड्थ राख्नु होला 7 र यहाँ चाहिँ 5 7.5 गरेर यहाँ चाहिँ लेआउटमा यहाँ चाहिँ तपाईहरुले यतिकै छोडिदिनु होला। मार्जिनमा चाहिँ यसरी छोडेर ओके गरिदिनु होला। यसरी गइसकेपछि यहाँ हेर्न सक्नुहुन्छ हाम्रो आइसकेको छ पेपर साइज। त्यसपछि म इन्सर्टमा जान्छु। इन्सर्टमा गइसकेपछि यहाँ तपाईहरुले शेप हेर्न सक्नुहुन्छ। यहाँ शेपमा क्लिक गर्नु होला। यहाँबाट रेक्टेंगल टुल लिएर यहाँबाट ड्र गर्नु होला। यसरी ड्र गरिसकेपछि यहाँ यसरी छोडिदिनु होला। यहाँ छोडिसकेपछि हाम्रो यहाँ शेप फिल आउँछ। यहाँ चाहिँ म अहिले यो कलर एप्लाई गर्दै छु। अहिलेको लागि म यो कलर लिँदै छु। त्यसपछि यहाँ शेप आउटलाइन छ, यहाँ चाहिँ नो आउटलाइन गरिदिन्छु। जुम इन गर्छु यहाँबाट एडजस्ट गर्छु। यसरी एडजस्ट गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ। अब यहाँ यति भइसकेको छ। त्यसपछि फेरि म इन्सर्टमा जान्छु। इन्सर्टमा गएर यहाँ चाहिँ वर्ड आर्ट भन्ने छ, यहाँ सेलेक्ट गर्छु। अहिले चाहिँ लागि सिम्पली यो ब्ल्याक कलर लिएर यहाँ चाहिँ लेख्छु। यसरी निम्स एकाडेमी लेखेर म यसलाई हल्का इन्क्रिज गर्छु। यहाँ चाहिँ फन्टलाई चाहिँ म यहाँ यसरी बिचमा लिएर जाँदैछु। त्यसपछि यसरी सबैलाई सेलेक्ट गर्छु, होममा जान्छु। होममा गएर यहाँ चाहिँ कलर छ, यहाँ चाहिँ म अहिले व्हाइट लिँदैछु। यहाँबाट फन्ट फ्यामिली पनि यहाँ चेन्ज गर्दैछु। यहाँ चाहिँ म अहिलेको लागि म अर्कै फन्ट लिँदैछु। यो फन्ट मैले लिएको छु। ब्यारन न्यू भन्ने लिएँ मैले। त्यसपछि यहाँनिर तपाईहरुले लोगो राख्दिन सक्नुहुन्छ। तपाईहरुले लोगो राख्दिन सक्नुहुन्छ। फेरि इन्सर्टमा जान्छु, वर्ड आर्टमा जान्छु। यहाँ चाहिँ लोगो भनेर प्लेसिङ दिए। यसरी यहाँ लोगो राख्दिन सक्नुहुन्छ। यसरी राखिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ। यहाँ म राखिदिन्छु। यहाँ राखिसकेपछि डबल क्लिक गर्छु, कन्ट्रोल जेड। यसको कलर पनि म अहिले येलो गरिदिन्छु। हेर्न सक्नुहुन्छ। यहाँ अब एड्रेस म इन्सर्ट गर्न जाँदैछु। अहिले इन्सर्टमा गएर फेरि वर्ड आर्ट। अब डाइरेक्टली म यहाँ चाहिँ प्लस कन्ट्रोल यहाँ त्यसपछि यसरी डुप्लिकेट हुन्छ। कन्ट्रोल जेड। मलाई चाहिँ यसले मात्रै गर्नुपर्ने थियो। सरी, कन्ट्रोल जेड। म इन्सर्टमै गरेर अहिले गर्दैछु। इन्सर्ट। यो एड्रेस तपाईहरु निम्स एकाडेमी युट्युब च्यानल हेर्दै हुनुहुन्छ। सानो गरिसकेपछि होममा गएर यसरी फेरि यसलाई म यो कलरमा राखेँ र यहाँ चाहिँ यसरी एलाइनमेन्ट गरेँ। यसरी गरिसकेपछि तपाईहरुले हेर्न सक्नुहुन्छ। फेरि म यहाँ चाहिँ अर्को एउटा मुनि लिएर जाँदैछु। यसरी यहाँनिर गरेँ। फेरि इन्सर्टमा जान्छु। यहाँ चाहिँ फेरि म राउन्डेड लिँदैछु। यहाँ चाहिँ यसरी एप्लाई गर्दैछु। शेप फिलमा जान्छु। नो फिल, शेप आउटलाइन। यहाँ चाहिँ म
यही कलर लिँदैछु यहाँ चाहिँ फोटो राख्नको लागि। त्यसपछि यहाँनिर फेरि म इन्सर्टमा जान्छु र यहाँनिर वर्ड आर्टमा गएर क्लिक गरेर यहाँ चाहिँ यसरी सानो गर्छु कन्ट्रोल ए। म यहाँ लिएर जाँदैछु यहाँ चाहिँ कन्ट्रोल शिफ्ट स्मल बनाएँ नेम स्टुडेन्ट्स नेम रोल नम्बर फ्याकल्टी अनि एक्जामिनेसन डेट। त्यसपछि यहाँबाट म यसलाई सिलेक्ट गरेर राइट क्लिक गर्छु प्याराग्राफ सेटिङमा जान्छु र यहाँ चाहिँ 1 ल्याएर यहाँ चाहिँ सिङ्गल्स ओके क्लिक गर्छु यसरी हुन्छ। अनि त्यसपछि होममा गएर यसलाई यतापट्टि एलाइनमेन्ट गरिदिन्छु र यसरी यसलाई पक्रेर यता यसरी यहाँ राखिदिन्छु। यसरी राखिसकेपछि हेर्न सक्नुहुन्छ यसरी म यसरी यहाँ डट डट हालिदिन्छु। यति भइसकेपछि हेर्न सक्नुहुन्छ म फेरि इन्सर्टमा जान्छु र वर्ड आर्टमा जान्छु। वर्ड आर्टमा क्लिक गरेपछि फेरि सिम्पली यहाँ लिन्छु र यहाँ चाहिँ म स्टुडेन्ट्स सिग्नेचर लेखेर कन्ट्रोल ए गरेर यहाँ चाहिँ सानो गर्छु र यहाँ चाहिँ यहाँनिर गरेर राखिदिन्छु र यसलाई अझै सानो पार्छु। भोलि सिलेक्ट गर्छु कन्ट्रोल शिफ्ट थिचेर सानो गर्छु। यसलाई नै म कन्ट्रोल प्रेस गरेर यहाँनिर लिएर जान्छु र यहाँ चाहिँ कन्ट्रोल ए गर्छु यहाँ चाहिँ चेन्ज गरिदिन्छु एप्रुभड बाई फेरि म इन्सर्टमा गएँ फेरि यहाँ लाइनमा यहाँ चाहिँ अनि म यसरी यहाँ चाहिँ धर्को तान्दिएँ माथि पनि राख्न सक्नुहुन्छ। फेरि यहाँ कन्ट्रोल प्रेस गर्छु र यसलाई नै डुप्लिकेट गरेर यसरी लैजान्छु। कन्ट्रोल जेड लाइन सेट भएन यो लाइन जान्छु सिफ्ट थिचेर गर्नु होला स्ट्रेट हुन्छ। यसलाई नै म डुप्लिकेट गर्दैछु। त्यसपछि फेरि म यसलाई डुप्लिकेट गर्छु कन्ट्रोल प्रेस गर्छु र यहाँनिर लिएर आउँछु यहाँ चाहिँ कन्ट्याक्ट नम्बर कन्ट्रोल प्रेस गर्छु र यसलाई फेरि डुप्लिकेट गरेर यहाँ चाहिँ एड्रेस इमेल एड्रेस @mail.com यसरी राख्न सक्नुहुन्छ। अब हामीले कलर चेन्ज गरिसकेपछि इट विल लुक अमेजिङ है। यहाँ चाहिँ अब कन्ट्रोल ए फेरि यहाँ गरिदिन्छु हेर्न सक्नुहुन्छ फाइनली हाम्रो एउटा एडमिट कार्ड डिजाइन भइसकेको छ। हामीले अलिकति यसलाई डेकोरेटिभ बनाउनु पर्छ एडमिट कार्ड लेख्नुपर्छ। त्यसपछि यहाँ होममै इन्सर्टमा जान्छु फेरि वर्ड आर्टमै जान्छु चाहिँ एडमिट कार्ड यहाँ लिएर राख्छु
कलर म्याचिङ गरौँ होम कलर चाहिँ रेड राख्दिउँ हेर्न सक्नुहुन्छ फाइनली हाम्रो एउटा एडमिट कार्ड डिजाइन भइसकेको छ यो भिडियो तपाईलाई कस्तो लाग्यो कृपया आफ्नो प्रतिक्रिया दिनुहोला र निम्स एकाडेमी युट्युब च्यानल चाहिँ सब्स्क्राइब गरेर सपोर्ट गर्न चाहिँ नभुल्नुहोला भिडियो हेर्दैमा धेरै धेरै धन्यवाद